आदरणीय दर्शकबिन नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँलाई स्वागत छ। हरेक दिन जसो हामी नेपाल लाइभको नयाँ श्रृङ्खलामा यसपटक नयाँ सांसदको अनुहारको रूपमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्न आउनुभएका एकजना सांसदसँग कुराकानी गर्दैछौँ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि विजयी हुनुभएका सांसद माधव सापकोटा, उहाँलाई सुबोध भनेर चिनिन्छ। उहाँसँग हामी नयाँ सांसदको अनुभव, संसदमा उहाँले खेल्ने भूमिका र संसदलाई कसरी लिनुभएको छ र कस्ता एजेन्डाहरू संसदमा उठाउनु तयारी गर्नुभएको छ र समग्र संसदीय प्रक्रियामा आफूलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने लगायत विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद। प्रतिनिधि सभाको निर्वाचन चलिरहँदा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 चर्चामै थियो, किनभने सभामुखको क्षेत्र एक हिसाबले र अर्को हिसाबले नेपाली काङ्ग्रेसका पनि एबी वेट उम्मेदवार भनेर चिनिएका व्यक्तिले दुवैले दाबी गरिरहेको स्थिति हुँदाखेरि चर्चामा थियो। त्यो चर्चाकै बिचमा तपाईँ उम्मेदवार भएर आउनुभयो र अब अहिले नयाँ सांसदको रूपमा पहिलोपटक प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै हुनुहुन्छ युवा सांसदको रूपमा। तपाईँले प्रतिनिधि सभामा आउने यी चुनौतीहरूलाई र नयाँ सांसदको रूपमा आफूलाई कसरी प्रस्तुत गर्ने तयारी गर्नुभएको छ? के छ तयारी? अब हाम्रो संविधानले सांसदलाई व्यवस्थापकीय भूमिका दिएको छ। मूलतः आवश्यक परे संविधानलाई संशोधन हेरफेर गर्ने, संविधानको भावना र स्पिरिट अनुसार नियम कानुन ऐन लगायतका व्यवस्थापकीय काम गर्नेछ। तर भोट माग्न जाँदा हामीले बहुसङ्ख्यक ठाउँमा यो विषयभन्दा फरक ढङ्गले भोट मागेर आएका छौँ। जनताले विकास निर्माण, पूर्वाधार लगायतका अरू विविध एउटा कार्यकारी प्रमुखको जस्तो अपेक्षा राखेर हामीसँग माग गर्नुभएको छ, हामीले पुरा गर्छौँ भनेका छौँ। मैले के राख्न खोजेको भने संविधानले दिएको हाम्रो कर्तव्य अधिकार भन्दा बाहिरबाट पनि हामीले निर्वाचनका बेला कमिटमेन्ट गरेका छौँ। यो निर्वाचन प्रणाली म चाहिँ निर्वाचन लडेको क्षेत्र मात्रै होइन, देशैभरि नै यही स्थिति हो भन्ने मेरो बुझाइ छ। यसो गर्दा पहिलो संविधानले हामीलाई जे मुख्य जिम्मेदारी दिएको छ त्यसमै केन्द्रित हुने कुरा भइहाल्यो। त्यसका साथसाथमा विकास निर्माण, पूर्वाधार, आय आर्जन, स्वरोजगार लगायतका कामहरूको पनि सम्पादन संयोजन गर्नुपर्ने दायित्व हामीसँग छ। अहिले मूलतः प्रत्यक्ष निर्वाचित भएर आएका सांसदहरूलाई यो दायित्व बढी छ। यसरी हेर्दा अब मेरो आफ्नो हकमा कानुन निर्माणमा सशक्त ढङ्गले भूमिका खेल्ने कुरा भइहाल्यो। सक्रिय भएर अहिले नै चाहिँ म संसारभरका पार्लियामेन्टहरूको अभ्यासका बारेमा सन्दर्भ सामग्रीहरू खोज अनुसन्धान गरेर अध्ययन गरिराखेको छु, हेरिराखेको छु युट्युब लगायत अरू विभिन्न सामग्रीहरू मार्फत। र सुशासनको क्षेत्रमा हामी कहाँ नीतिगत रूपमा चाहिँ सुशासनलाई व्यवस्थापन गर्ने भन्ने कुरा ज्यादै चुनौतीपूर्ण कुरा छ। यो विषयलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयनमा लान सकिन्छ भनेर बढी म त्यो विषयमा चाहिँ अध्ययन गरिराखेको छु अहिले। पहिलो काम। अब यसपछि चीनसँग सीमा जोडिएको तातोपानी नाका समेत मैले निर्वाचित भएर आएको निर्वाचन क्षेत्रमा पर्दछ। त्यो नाकालाई आयात निर्यातलाई सहज बनाएर खोल्ने र मानव आवाजाव समेतको व्यवस्था गर्ने गरिकन हामी राजनैतिक र कूटनैतिक ढङ्गबाट अहिले लबिङ बढाइराखेका छौँ र त्यो नाका खोल्ने भनेर प्रमुख कार्यसूचीमा राखेर म लागिराखेको छु। जुरेको पहिरो आएको भूभागदेखि बारबिसे हुँदै लिपिङसम्म सीमासम्म चाहिँ सडक, बाढी पहिरो, भूकम्प लगायतका विभिन्न डिजास्टरका कारण चाहिँ त्यो भयावह स्थिति छ त्यहाँ बाटो, त्यसलाई मर्मत सम्भार गरेर स्तर उन्नति गर्ने गरिकन हामी लागेका छौँ। ओरेन म्याग्नेसाइड हाम्रै निर्वाचन क्षेत्रमा पर्छ। ओरेन म्याग्नेसाइड या त यो चलाउनु सकिँदैन भने यो विषयलाई बन्द गरिदिनु पर्यो र जहाँ अहिले चाहिँ पुराना मेसिन औजारहरू चाहिँ बसेका छन् त्यसले ठाउँ मात्रै ओगटेको छ, चलाउनु सकिन्छ चलाउनु पर्यो, सकिँदैन भने यसलाई चाहिँ क्लोज गरिदिनु पर्यो र ती सबै मेसिन औजारहरूलाई कबाडीमा बेच्नु पर्यो। त्यो भूभागलाई बारबिसे नगरपालिका, पारिपट्टि सुनकोशी गाउँपालिका छ र त्यो भूगोल चाहिँ बलेफी गाउँपालिकामा पर्छ। यो तीनवटा स्थानीय तहहरूको एउटा औद्योगिक जोन बनाएर, औद्योगिक ग्राम बनाएर तीनटा पालिकाहरूले चाहिँ आफ्नो औद्योगिक क्षेत्रका रूपमा त्यसलाई विकास गर्नुपर्छ। त्यसैले ओरेन म्याग्नेसाइडको बारेमा एउटा ढङ्गले त्यसलाई ठोस निष्कर्षमा लैजाने। बहुप्रकोपको प्राकृतिक विपत्तिबाट हामी गुज्रेर आएका छौँ।
विभिन्न प्रकारको भूकम्प, गोर्खा भूकम्प भनियो, तर सबभन्दा धेरै मानवीय र भौतिक रूपमा क्षति भएको सिन्धुपाल्चोक। भुटेकोशी क्षेत्रमा ठुलो बाढी पहिरो आयो, पछि मेलम्चीमा पनि आयो। अरू धेरै बाढी पहिरो त्यहीँ भन्नुभयो भने जुरे पहिरो, त्यसपछि लिदी चाहिँ संसारभर चर्चित छ, नापुचेमा आयो, जम्मूमा आयो। बाढी पहिरो चाहिँ मतलब माथिल्लो क्षेत्रमा, भुटेकोशीका माथिल्ला क्षेत्रहरूका चाहिँ बस्ती नै धेरै सखाप गर्यो भन्दा धेरै प्राकृतिक हिसाबले चाहिँ प्रताडित भएको जिल्ला हो भन्दा विपद व्यवस्थापनका बारेमा एउटा गुरु योजना बनाएर काम गर्ने। त्यसपछि यो पूर्वाधार लगायतका व्यवस्थापकीय काम भयो। मूलतः अहिले जनताले हामीलाई मत माग्दै जाँदाखेरि सबभन्दा ज्यादा गरेको प्रश्न के हो भने व्यवस्था त परिवर्तन भयो, तर हामीले के पायौँ त, हामीलाई के भयो त भनेको मान्छे हाम्रा युवा युवतीहरू मास्टर्स डिग्री गर्नुभएको छ, सर्टिफिकेट सिरानीमा राखेर खाडीको चाहिँ भूभागमा गएर दुःख गरिराख्नु भएको छ, यहीँ बस्यो केही पनि छैन भन्दा रोजगारीको स्थिति चाहिँ अलि डरलाग्दो नै छ। त्यसैले हामी सांसदहरूले नै धेरै कार्यकारी भएर गर्न सक्ने केही होइन। त्यसैले केन्द्र सरकार, प्रदेश सरकार, दात्री निकाय, निजी क्षेत्र यो सबैतिरको चाहिँ स्रोतहरूलाई स्थानीय सरकारमा केन्द्रित गर्ने र स्थानीय सरकारको नेतृत्व र अगुवाईमा उसलाई अगाडि लगाएर आय आर्जन र स्वरोजगारका क्षेत्रमा देखिने गरिकन, प्रत्याभूत हुने गरिकन काम गर्ने भनेर हामीले कमिटमेन्ट गरेका थियौँ र यसको बारेमा अहिले स्थानीय सरकारहरूसँग हामी गृह कार्य गरिराखेका छौँ। यसका सँगसँगै शिक्षा र स्वास्थ्यलाई त्यतिकै प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने भएको छ। त्यसैले निश्चित गाउँपालिका, नगरपालिकाहरूका चाहिँ निश्चित विद्यालयहरूलाई लिने, पहिलो चरण त्यसलाई मोडेल बनाउने र त्यो मोडेललाई अरू ठाउँमा फैलाउने गरिकन काम गर्नुपर्छ भनेर शिक्षा क्षेत्रमा लागेका छौँ। र अहिले हामी चीन सरकारको सहयोगमा 100 करोडको लगानीमा चाहिँ पूर्वाधार र आन्तरिक व्यवस्थापकीय चिजहरूको व्यवस्थापन भएको जुगल गाउँपालिकामा रहेको रत्न राज्य माध्यमिक विद्यालय छ, त्यसलाई केन्द्रीय स्कुलका रूपमा विकास गर्ने र नेपालभरिका निजी क्षेत्रका सुविधा सम्पन्न विद्यालयबाट उत्पादन भएका विद्यार्थीसँग आरामले कम्पिटिसन गर्दाखेरि जित्न सक्ने गरीको शैक्षिक गुणस्तर बनाउने गरी हामीले कार्य प्रारम्भ गरिसकेका छौँ र अरू पालिकाहरू पनि सहायक रूपमा हामी मोडेल बनाउँछौँ। स्वास्थ्यको क्षेत्रमा पनि एउटा टिम खटाएर हामी अहिले अध्ययन गरिराखेका छौँ के गर्न सकिन्छ भन्ने हिसाबले भन्दा यसरी हेर्दा पूर्वाधार, शिक्षा, स्वास्थ्य, विपदको व्यवस्थापन गर्ने, आय आर्जन र स्वरोजगारका कुराहरूलाई प्राथमिकताका साथ गर्ने भन्दा यी सबै काम सांसदले आफै कार्यकारी भएर गर्न सक्दैन। हाम्रो अहिलेको चाहिँ संवैधानिक व्यवस्था र सांसदलाई दिएको अधिकार, तर यी सबै कामहरूको चाहिँ केन्द्र सरकार, प्रदेश सरकार, दात्री निकाय, निजी क्षेत्र यी सबैको साधन स्रोतहरूलाई संयोजन गर्ने र स्थानीय सरकार मार्फत सम्पादन गर्दाखेरि गर्न सकिन्छ भन्ने गरी खाका बनाएर म अहिले अगाडि बढिरहेको छु। जस्तो हाम्रो यो निर्वाचन प्रणाली अनि जस्तो तपाईँ पहिलोचोटि निर्वाचनमा भाग लिनुभयो, निर्वाचित भएर आउने कुरा र अनि जनताले गर्ने अपेक्षाहरू, यो तीनवटा चिजहरूमा चाहिँ कतै मिठो हुँदैन। जस्तो अब तपाईँ निर्वाचित भएर आएर संसद भएर आएपछि कानुन बनाउने कुरा हुन्छ, तर जनताको अपेक्षा विकास गरिदियोस् भन्ने हुन्छ। ठिक हो। यो बिचमा तादात्म्यता मिलाउन कति सहज रहेछ? निर्वाचन अघि तपाईँले के सोच्नुभयो तर अहिले निर्वाचन पछि के देखिराख्नु भएको छ? अब सांसद नै त म पहिलो पटक भएँ, तर यी सबै अभ्यासहरूमा सांसदकै जसरी अभ्यास गर्न पाइएन, तर यसका प्रक्रियाहरूका बारेमा, प्रोसिड्युरहरूका बारेमा म धेरै अनभिज्ञ पनि होइन। म यसभन्दा अगाडि दुई पटक चाहिँ एकपटक एकजना मन्त्रीज्यूको स्वकीय सचिव भएँ, एकपटक एकजना मन्त्रीज्यूको सल्लाहकार भएर काम गरेँ। त्यसरी हेर्दाखेरि नेपालको राजकीय मेकानिजमहरूका बारेमा अनभिज्ञ चाहिँ म छैन। तपाईँले भनेकै जस्तो यो अलिकति विरोधाभासपूर्ण, अन्तर्विरोधी जस्तो देखिन्छ झट्ट हेर्दा, तर आजको दिनमा जनतालाई उसको गाउँमा जाने बाटो चाहिँ स्तर उन्नति भइदियो, सबभन्दा ठुलो प्राथमिकता कुरा त्यही हो नि। बाटो राम्रो नभइकन ट्रान्सफर्मर जल्यो, गाउँमा पुग्दैन। एम्बुलेन्सै रहेछ भने नि एम्बुलेन्स जाँदैन। स्कुलको बिल्डिङ बनाउनु पर्यो, रड सिमेन्ट गिटीबाला लानै पर्यो भन्दा पूर्वाधारका कामहरू पनि त्यतिकै जनताको जीवनस्तरसँग जोडिएको महत्त्वपूर्ण पार्ट हो। त्यसैले यसमा केही जटिलता छ, किनभने कानुन निर्माणमा सबभन्दा बढ्ता चाहिँ बौद्धिक श्रम गर्नुपर्छ। हरेक अब आएका विधेयकहरूलाई राम्ररी पढ्नु पर्यो, त्यसको चाहिँ कन्फ्युजन भयो भने विज्ञ विशेषज्ञहरूसँग भेटेर परामर्श अन्तर्क्रिया गर्नु पर्यो, अरू थप सप्लिमेन्ट्री डकुमेन्टहरू र मतलब अरू सामग्री खोजेर अध्ययन गर्नु पर्यो भन्दा त्यसका लागि समय त बढी चाहिन्छ नै। अब म पढ्दैछु कानुनको बारेमा, म चाहिँ ज्ञान हासिल गरेर यहाँ चाहिँ तपाईँकै काम गरिरहेको छु भनेर गाउँको जनताले त मान्नेवाला छैन। उसले त भने चाहियो धारो, बत्ती, बाटो सबै चिज चाहियो भन्दा त्यसैले अब सुत्ने समय घटाएर अरू विभिन्न फजुल समयहरू चाहिँ कटौती गरेर
ज्यादा मेहनत गरेर सक्रिय हुनुको विकल्प छैन। मानसिक रूपमा म तयार छु र त्यही अनुसार काम गर्न थालिरहेको छु। हाम्रो निर्वाचन प्रणालीका विषयमा पछिल्लो समय पनि क्वेसन छ र अहिले पनि एकदम धेरै क्वेसन उठिरहेका छन्। निर्वाचनमा कति खर्च गर्नुभयो? निर्वाचनमा त अब मैले सार्वजनिक रूपमा भन्दा त निर्वाचन आयोगले दिएको सीमाभित्र बसेर खर्च गरेँ। अब तपाईँको प्रश्नको स्पिरिटसँग म अलिकति खुलाखुलै यसलाई सार्वजनिक बहसै गर्न चाहन्छु। अहिलेको हाम्रो निर्वाचन प्रणाली यति डरलाग्दो, यति भड्किलो भएको छ, यसको डाउनसाइज गर्ने दुईवटा उपाय। एउटा, प्रधानमन्त्रीले आफूलाई सुविधा भएका धेरै प्रतिशत राजनीतिक कोटाबाट, थोरै प्रतिशत विज्ञहरूको कोटाबाट मन्त्री बनाउने प्रचलन बनाउनुपर्छ। अब हामीले त्यो मलाई लाग्छ यो बहस गर्नुपर्छ। म सदनमा लबिङ गर्दै बहस गर्ने पक्षमा पनि छु। किनभने मन्त्री भनेको प्रधानमन्त्रीका सहयोगीहरू हुन् हाम्रो अहिलेको वेस्ट मिनिस्ट्री सिस्टममा, होइन? त्यसैले अहिले कस्तो भयो भन्दा साम दाम दण्ड भेद सबै चिज प्रयोग गर्ने र सांसद हुने केका लागि भने विधेयक बनाउने, कानुन पढ्ने भन्ने सङ्ख्या कम छ मन्त्री हुने। तपाईँ कहिले मन्त्री होइन? त्यसैले मेरो धेरै यसको ऊ छैन। मैले भन्न खोजेको सांसदले यो कार्यकाल 5 वर्षभित्र मन्त्री हुनु नपाउने बनाउनुपर्छ। पाउँदै नपाउने म त्यो पक्षमा हो। त्यसैले पाउँदै नपाउने भनेर रिजिड चाहिँ हुनु हुँदैन। तर खुला बसेर बाहिरबाट आएका राजनीतिज्ञ र विज्ञहरूबाट पनि मन्त्री बनाउने हामीले एउटा चाहिँ ढोका खोल्नुपर्छ। त्यसो हुने बित्तिकै टिकट लिन हानाथा मारामार हुने र जसरी पनि जित्नुपर्छ भन्ने कुरा धेरै प्रतिशत त्यसले घटाउँछ। दोस्रो, अब हामीले सक्दा हाम्रो पार्टीले संविधानमै भिन्न मत राखेर भनेकै कुरा त पूर्ण समानुपातिक निर्वाचन प्रणालीले मात्रै यो समावेशी समानुपातिको प्रतिनिधित्व गर्न सक्छ भनेका छौँ हामीले। त्यसो भएको हुनाले त्यहीँ जानुपर्छ। त्यसो हुँदा यो अहिलेको भड्किलो महँगो पार्टीको चुनावमा पार्टीले चुनाव लड्ने भइसकेपछि यो व्ययभार उत्तरदायित्व एउटा व्यक्तिमा मात्रै हुँदैन, पार्टी नै लड्छ। बाँकी प्रतिस्पर्धा उसले पार्टीभित्र भोट हालेर नम्बर मेरिट लिस्ट बन्छ नि त उसको पछि अगाडि जहिले गरे नि एउटा मेरिट लिस्टमा बन्ला। जुन मेरिट लिस्ट अनुसार आउँछ त्यही अनुसार चाहिँ ऊ जान्छ भन्दा अलिकति यो तहबाट हामीले संशोधन हेरफेर गरेनौँ भने वास्तवमै इमान्दार लामो समय चाहिँ एउटा राजनीतिक निष्ठा प्रतिबद्धताका साथ सक्रिय भएकाहरू निर्वाचन जित्ने भन्ने कुरा चाहिँ बडो जटिल जस्तो छ। तपाईँ अहिले नै हेर्नुभयो भने आर्थिक हिसाबले चलखेल गजबले गर्न सक्नेहरू चुनाव जितेका छन्। जसले जितेका छैनन् अब तिनलाई हम्मे परेको छ, जसले चलखेल गर्न सक्दैनन्। त्यसो हुँदाखेरि अब बहुतै भड्किलो, अपारदर्शी र मूल्य मान्यतालाई तोडेको प्रकारको निर्वाचन प्रणाली छ अहिले। यसलाई चाहिँ यो दुईवटा विधिद्वारा हल गर्नुपर्छ, गर्न सकिन्छ। जस्तो यो निर्वाचन प्रणालीकै कुरा गरिराख्दा जस्तो हाम्रो त भूगोलका हिसाबले पनि कठिन क्षेत्रहरू छन् र आर्थिक हिसाबले पनि जस्तो हरेक चुनावहरू महँगा हुँदै गयो, आर्थिक रूपमा नसक्ने धान्न नसक्ने हुँदै गइरहेका छन्। यो हिसाबले हेर्दाखेरि उसले मन्त्री बनेन अथवा उसले कमाउने ठाउँमा पुगेन, कमाउने काम गरेन भने ऊ फेरि सांसद हुनका लागि फेरि अर्कोचोटि एटेम्प गर्न नसक्ने स्थितिमा पुग्छ सांसद भन्ने स्थिति छ। त्यो स्थितिमा तपाईँले अब आगामी दिनमा चाहिँ म निर्वाचन लड्छु भन्ने चिजलाई चाहिँ अहिलेदेखि कसरी योजना बनाइराख्नुपर्छ? अब चुनाव मात्रै लड्छु भन्ने मनोविज्ञानबाट मात्रै प्रेरित हुँदा अरू धेरै कुराहरू प्रभावित हुन्छन्। मलाई चाहिँ के लाग्छ भने यो 5 वर्ष चाहिँ राम्रोसँग भूमिका निर्वाह गर भन्ने जे अपेक्षाका साथ निर्वाचित गरेर आफ्नो क्षेत्रबाट पठाउनु भएको छ भन्दा यसलाई इमान्दारिताका पूर्वक 5 वर्ष चाहिँ जनताको सेवा गर्ने, देखिने गरिकन कार्य सम्पादन गर्ने, यो कुरा मुख्य हो जस्तो लाग्छ। त्यसैले मेरो अघि सँगसँगै अघिल्लो प्रश्नमै पनि कुरा के थियो भने पैसा मात्रै भएर पनि हुँदैन। पैसै सबभन्दा धेरै चलखेल गर्न सक्ने उम्मेदवारहरू पनि नराम्रोसँग पराजित हुनुभएको छ। फेरि अरबपति चाहिँ खरबपति हुनुभएका साथीहरू पनि गएर चुनाव लड्नुभयो, जित्नु भएन। फेरि मूल कुरा चाहिँ फेरि सम्बन्धित पार्टीको आफ्नो सङ्गठन बलियो चाहियो, सम्बन्धित उम्मेदवारको चाहिँ छवि पनि राम्रो चाहियो। त्यसैले त्यो दुईवटा कुरा भएन भने अरू कुरा धेरै भएर पनि काम लाग्दैन। त्यसैले मलाई अहिले के लाग्छ भने अहिले म सांसद छु, मैले यो 5 वर्ष राम्रोसँग काम गरेँ भने फलानुलाई फेरि बनाउनुपर्छ भनेर जनताले भन्लान्। मैले राम्रोसँग काम गर्न सकिनँ भने त म हुन्छु भनेर नि पाउँदिनँ नि फेरि। जनताले चाहिँ रोज्नु पर्यो, बोलाउनु पर्यो, यसले गरेको काम ठिक छ भन्ने हुनु पर्यो। भन्दा यो 5 वर्ष मेरो लागि सकारात्मक चुनौती भनेको के हो भने
फेरि जनताले चाहिँ फलानु नै प्रतिनिधि चाहिन्छ भनेर खोज्ने गरिकन काम गर्नुपर्दछ। मैले त्यो कुरा मन मस्तिष्कमा राखेर कार्यक्रम र कार्यतालिका बनाएर काम गर्दैछु, गर्नुपर्छ, गर्छु। यो 5 वर्षको कार्यकालभित्र तपाईँ सांसद मात्रै हुने कि मन्त्री पनि हुने? मन्त्री चाहिँ कार्यविभाजनको कुरा हो, त्यो म आबद्ध भएको मेरो दलले गर्ने निर्णय हो। त्यसैले सांसद भइसके पछाडि मन्त्रीका लागि त योग्यता पुग्यो। मलाई के लाग्छ भने त्यस्तो धेरै ठुलो मतलब आदर्शवादी कुरा पनि छैन। पार्टीले निर्णय गरेर मन्त्री हुन जा भन्यो भने म जान पनि तयार हो। तर अहिलेलाई मैले भने पहिलोपटक सांसद भएको छु। संसदीय अभ्यासमा मजाले आफूलाई चाहिँ यहाँ अभ्यास गरेर हेर्छु, अनुभव सङ्घाल्छु, मजाले यहाँका प्रोसिडियरहरूका बारेमा पढ्छु, पढेका कुरा जीवन व्यवहारमै भोग्छु। हामी 3-4वटा सदनै बसी पनि सक्यौँ होइन। त्यसैले मन्त्री भन्ने कुरा म आबद्ध भएको पार्टीले गर्ने निर्णय हो, त्यो पार्टीलाई नै छाडिदेऊ। बाँकी अहिलेलाई अब यो चरण त गइ नै सक्यो। यो चरणलाई संसदीय अभ्यास गर्ने र प्रभावकारी कार्य सम्पादन गर्नेतिर मेरो बढी जोड छ। जसो सांसदकै रूपमा भनिराख्दा तपाईँले टिकट पाउँदा पनि तपाईँलाई अग्नि सापकोटासँग जोडिन्थ्यो, अग्नि सापकोटाको भतिज अथवा उहाँको परिवारभित्रको मान्छे भन्ने आरोप लाग्थ्यो। तपाईँ साँच्चीकै भित्रै अग्नि सापकोटाकै भतिज हो वा परिवारभित्रको मान्छे हो वा तपाईँ आफै सक्षम भएर आउनुभएको हो, के हो? यो चाहिँ अलिक प्रश्न पारिदिनु। सिन्धुपाल्चोकमै चाहिँ यसका बारेमा धेरै कन्फ्युजन अब छैन। म विद्यार्थी राजनीति गर्दै आएको हो। 12 वर्षको उमेरमा म अखिल क्रान्तिकारीको बाल सङ्गठनमा सङ्गठित भएँ। 14 वर्षको उमेरमा म अखिल क्रान्तिकारीको राजनीति गरेँ। 16 वर्षको उमेरमा त म भूमिगत आन्दोलनमै गइसकेको थिएँ। 2टा ठुल्ठुला मोर्चाहरूमा त म गम्भीर प्रकारको घाइते नै भएको हो। अहिले पनि ज्यानमा गोली नै छ मसँग। यसरी हेर्दा अखिल क्रान्तिकारीबाट राजनीति सुरु गरेर अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य समेत भएर, सचिवालय सदस्य र केन्द्रीय प्रवक्ता भएर समेत काम गरेँ। माओवादी पार्टीको सिन्धुपाल्चोकको 3 पल्ट पार्टी प्रमुख भएँ। अहिले पनि म माओवादी पार्टीको सिन्धुपाल्चोकको इन्चार्ज नै छु पार्टीको तर्फबाट। यसरी हेर्दा म आफ्नै ढङ्गले सङ्घर्ष गरेर राजनीतिमा आफ्नै भूमिकाका साथ पनि आएको छु। तर मलाई यहाँ आइपुग्नका निमित्त अग्नि सापकोटाको जे राजनीतिक व्यक्तित्व छ त्यो व्यक्तित्वले पनि मलाई सहयोग गरेको छ। तर म अग्नि सापकोटाको भतिजो भएको कारणले मात्रै टिकटको दावेदार र टिकट पाएको भन्ने कुरा होइन, त्यो कुरा स्पष्ट छ। तर मलाई राजनीतिमा यो उचाइ प्राप्त गर्नका निमित्त राजनीतिक व्यक्तित्व हुनुको हिसाबले, राजनीतिक लेगेसी हुनुको हिसाबले पूर्व सभामुख अग्नि सापकोटाको व्यक्तित्व का कारण मलाई त्यसले सुविधाहरू बढी भएको छ, त्यो कुरा चाहिँ साँचो हो। जस्तो यसैमा जोड्दाखेरि जस्तो तपाईँ चौतारा आक्रमणको बेला पनि कमान्डरै हुनुहुन्थ्यो, अरू धेरै त्यस्तै युद्धहरूमा कमान्ड पनि गर्नुभयो र पार्टीलाई नेतृत्व पनि गर्नुभयो। अहिले पनि जिल्लाको नेतृत्वमा हुनुहुन्छ माओवादीको। तपाईँ प्रति अलि अगाडि नै न्याय हुनुपर्थ्यो, त्यो भएन, जे भयो भने अहिले पनि पार्टीले न्याय गरेको छ भन्ने चिज तपाईँलाई लागेको छ कि छैन? अहिले के छ? पहिला नि अन्याय भयो भन्ने त होइन, किनभने अब राजनीति भनेको कुरा कस्तो रहेछ र यो नेतृत्व हुने भनेको कुरा नि निरन्तरता र आकस्मिकताको संयोग हुँदो रहेछ। यो कुरा निरन्तर यसमा कर्म गरिराख्ने, फेरि अब एउटा आकस्मिकता आउँछ, त्यो आकस्मिकतालाई चुम्ने, यही कुरा रहेछ। त्यसैले अब अहिले प्रतिनिधि सभाकै सदस्य जे म भएको छु, मलाई लाग्छ न्याय नै भएको छ तपाईँले भनेकै शब्दबाट भन्दाखेरि। त्यसैले यसमा त मैले त्यसकारण पनि मैले अझ ज्यादा मेहनत गरेर प्रभावकारी कार्य सम्पादन गर्नुपर्छ। जस्तो अहिले तपाईँले उठाउनु भएको प्रसङ्गमा हामी फेरि फर्किन्छौँ। जस्तो निर्वाचन प्रणाली हाम्रो एकदम महँगो भयो। इमान भएका मान्छेहरू, जो पार्टीमा लामो समय सक्रिय भएका मान्छेहरू, उनीहरूले चुनाव लड्न नसक्ने, जोसँग आर्थिक भएन अथवा अरू मान्छेहरूको ब्याकअप भएन, त्यो मान्छे चुनाव लड्न नसक्ने भयो भन्ने कुरो भयो। यो निर्वाचन प्रणालीलाई अब हामीले चेन्ज गर्न तपाईँको भूमिका के हुन्छ र कसरी गर्नुपर्छ? मैले अघि नै भने नि, सकिन्छ हामी यसलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लानुपर्छ। यसको विकल्पै त्यही हो। अर्को बहस यो किन यति भड्किलो महँगो भयो भने जसरी पनि जितेर आउने, जितेपछि मन्त्री हुने, यहाँ आएर प्रभावकारी कानुन निर्माण गर्छु, प्रभावकारी ढङ्गले एउटा सांसदले खेल्ने भूमिका त वास्तवमा सांसदले मेहनतका पूर्वक एउटा टास्क बनाएर काम गऱ्यो भने त धेरै गर्न सकिन्छ नि नीति निर्माणको तहमा, भन्दा त्यतातिर कम ध्यान छ। भन्दा सांसद भनेको नीति निर्माणका लागि हो, व्यवस्थापकीय भूमिकाका लागि हो भन्ने हिसाबमा यसलाई बढी प्रभावकारी ढङ्गले बहस गर्नुपर्छ।
संसदको आफ्नो गरिमा छ, यसको आफ्नो एउटा चाहिँ परम्परा छ। गरिमा र परम्परालाई हामीले भङ्ग गर्नु हुँदैन, तर यसमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन् भन्दा सुधार चाहिँ हामीले संसदभित्रबाटै सुरु गर्न थालियो भने क्रमशः त्यसको रिफ्लेक्सन चाहिँ सबै राज्यका मेकानिजमहरूमा जान्छ र यो सुधार हुन्छ र जनताको तहसम्म पुग्छ। होइन यो यस्तै हो भनेर हामीले दियौँ भने फेरि यो त झन् भड्किलो र विकृति त झाँगिएर जान्छ। त्यसैले मलाई भन्नुहुन्छ भने यसलाई एउटा सार्वजनिक बहसको विषय बनाएर सुधार गर्न सकिने जति कुराहरूलाई सुधार गर्दै आगामी निर्वाचनको चाहिँ शैलीलाई कम भड्किलो, कम खर्चिलो, मुद्दा नारा एजेन्डामा चाहिँ चुनाव लड्ने एउटा स्थिति बनाउनका लागि भूमिका खेल्नुपर्छ। त्यो संसदबाटै हो हुने, त्यसमा म सक्रिय हुन्छु। जस्तो तपाईँको पार्टी सरकारमा छ, तपाईँहरू यङ सांसदहरू जुन नयाँ युवा सांसदहरू आउनुभएको छ, उहाँहरूले जुन अहिले यो मिश्रित निर्वाचन प्रणाली चलिराखेको यो प्रणाली छ, यो प्रणालीलाई चेन्ज गर्नका लागि तपाईँहरूले कुनै भूमिका खेल्नुपर्छ भन्ने तपाईँलाई कुनै लागेको छ कि छैन? खेल्नुपर्छ। अब यसमा कस्तो छ भने दलीय व्यवस्था छ र हाम्रो संसदीय परम्परा अनुसार हामी कहाँ व्हिप लाग्छ खास कुराहरूमा भन्दा सार्वजनिक बहसको विषय पनि बनाउने र आम पब्लिकहरूको एउटा म्यान्डेट लिने एउटा परिस्थिति सृजना गर्ने र सबै पार्टीभित्रका यो प्रणालीलाई अलिकति परिवर्तन गरौँ भन्ने विचार भावना बोक्ने साथीहरूका बिचमा एउटा अन्तर्क्रिया छलफल गर्दै सम्बन्धित दलहरूभित्र आफ्ना पार्टीहरूभित्र चाहिँ फेरि मूल नेतृत्वलाई त्यो विषयमा कन्भिन्स गर्ने। त्यसैले यो दुईटा प्रक्रियाबाट एउटा जनमत यसका पक्षमा बनाउनका लागि लबिङ गर्ने, बहस गर्ने सार्वजनिक रूपमा एउटा प्रक्रिया, त्यसले मात्रै हुँदैन फेरि, किनभने दलीय व्यवस्था छ यहाँ हामी कहाँ। त्यसैले दलीय व्यवस्था हुनुको नाताले फेरि आफ्नो दलभित्र ती विषयहरूमा समान धारणामा ल्याइपुर्याउनका लागि नेतृत्व र मूल नेतृत्वलाई कन्भिन्स गर्ने कुरा चाहिँ मुख्य हुन्छ। त्यसो गर्दा फेरि सदनभित्र हामी भएका चाहिँ सांसदहरूका बिचमा चाहिँ एउटा क्याम्पेनिङ गर्ने, अभियान सञ्चालन गर्ने र यता जाउँ भनेर छलफल गर्दाखेरि सम्भव हुनसक्छ। हेरौँ, अब हामी भर्खर अब सदनहरू चल्न थालेको छ, आजै मात्रै बल्ल सभामुखको निर्वाचन भएको छ, अब 7 गते उपसभामुखको निर्वाचन छ भन्दा यो प्रक्रिया सकेपछि संसदले आफ्नो नियमित लयमा कामहरू समाउन थाल्छ। त्यस दौरानमा अब समितिहरू बन्लान्, उपसमितिहरू बन्लान्, त्यहाँ छलफल होला, हामी सांसदहरूको नि कार्यविभाजन हुन्छ भन्दा विभिन्न समिति उपसमितिहरूमा छलफल अन्तर्क्रिया गर्दै गर्दा यी विषयहरूलाई समेत इन्डोर्स गरेर हामी अगाडि लानुपर्छ भन्नेमा व्यक्तिगत रूपमा म त्यो मनोविज्ञानमा छु। हेर्दै जाउँ, काम सम्पादन गर्दै जाँदा कस्तो हुन्छ। जस्तो राजनीतिक शास्त्रीहरूले, राजनीतिज्ञहरूले चाहिँ के भन्ने गरेका छन् भने यो हाम्रो निर्वाचन प्रणालीबाट सांसदहरूलाई मन्त्री बनाउने चिज चाहिँ हटाउनुपर्छ, उनीहरूलाई कानुन मात्रै बनाउने जिम्मेवारी दिउँ, कानुन मात्रै बनाउँदाखेरि मन्त्री जसरी नै हुने, पैसा कमाउने, त्यहाँभित्रको स्वार्थको खेलमा लाग्ने चिज चाहिँ बन्द हुन्छ भन्ने एउटा तर्क सुनिन थालेको छ। त्यो चिज कतिको सम्भव छ? त्यही हो, त्यो सबै पार्टीभित्र समान धारणा भयो भने संविधानमा संशोधन गर्न सकिन्छ, नभने सकिँदैन। त्यो दलहरू पहिला तयार हुनुपर्छ अहिलेको हाम्रो चाहिँ दलीय व्यवस्था अनुसार। त्यसैले संविधानलाई संशोधन नगरिकन त्यो व्यवस्था गर्न सकिँदैन। संविधान संशोधन गर्नका लागि 2/3 चाहियो। 2/3 पुग्नका निमित्त सबै दलहरूमा चाहिँ समान धारणा ल्याउनु पर्यो। त्यसका लागि भनेको हामी सांसदहरूले सार्वजनिक ढङ्गले बहस पनि गर्ने, एउटा जनमत सृजना गर्ने, आन्तरिक रूपमा चाहिँ आफ्नो पार्टीभित्रको लबिङ बढाएर ल्याएर मूल नेतृत्वलाई कन्भिन्स गर्यो भने मात्रै सम्भव छ। जस्तो अब तपाईँले अहिले उठाउनु भएको कुरातिर हामी फर्कौँ। जस्तो तपाईँ निर्वाचित हुनुभएको जिल्ला विपदको हिसाबले पनि जोखिमको जिल्ला हो र तातोपानीको नाकाको हिसाबले पनि एउटा अवसरको जिल्ला पनि हो, तर अहिले दुवै कुरा अप्ठ्यारो स्थितिमा देखिन्छ। त्यो हेर्दा तातोपानी नाकालाई खोल्न तपाईँले जुन चुनावको बेला पनि तातोपानी नाका खोल्ने पहल मेरो हुनेछ भन्ने कुरा गर्नुभयो। तातोपानी नाका खुल्ने कुरा कहिलेसम्म खुल्छ, कसरी पहल भइरहेको छ, के छ त्यहाँको स्थिति? अब नेपालका लागि चीनका राजदूत भर्खर आइपुग्नु भएको छ। निर्वाचनपछि लगत्तै पनि कूटनैतिक र राजनैतिक लबिङमा छौँ हामी। हिजो सभामुख अग्नि सापकोटा हुँदा नि उहाँले गर्नुभयो र नीतिगत हिसाबले नाका खुलेको छ। प्र्याक्टिकल्ली चाहिँ विभिन्न, अब पछि कोभिड आयो, विविध कुरा भयो होइन, नाका बन्द भनेर फेरि बन्दै चाहिँ छैन, तर आयात निर्यात दुवै गर्ने, मानव आवाज जावत समेत गर्न सक्ने व्यवस्थाको मिलाउने गरी हामी लागेको हो। अहिलेसम्मको मेरो सूचना अनुसार अब हामी पूर्ण रूपमा नाका सुचारू गर्न सक्ने तहमा पुग्न सक्छौँ भन्ने आत्मविश्वास बढी बढेर गएको छ। ठ्याक्कै कहिले के गर्ने भन्ने कुरा सेड्युल फिक्स त भएको छैन। कूटनैतिक र राजनीतिक हिसाबले पहल कदमी बढाइराखेका छौँ हामी।
मलाई थप अर्को आत्मविश्वास के छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्ड सिन्धुपाल्चोकका हरेक विषयहरूमा हामी जतिकै ज्ञान राख्नु भएको छ, चाहे जुरे पहिरोको कुरा गर्नुहोस्, पहिरो आएर नदी थुनिँदाखेरि उहाँ गएर मतलब पहिरोभित्रबाटै हिँडेर त्यहाँ खोज उद्धार राहतका कामहरूमा पहल गर्नुभयो। हेरेर आएर सदनमा सशक्त 45 मिनट बोलेर चाहिँ मतलब पीडितहरूलाई रकम थप्ने गरिकन भूमिका खेल्नुभयो। भूकम्पको बेलाको कुरा त्यस्तै, तातोपानी नाका दर्जनौं पटक उहाँ पुग्नु भएको छ। हामीले अहिले पनि भनेका छौँ, सार्वजनिक रूपमै उहाँले के भन्नुभएको छ भने सिन्धुपाल्चोकका इस्युहरूमा म बढी नै संवेदनशील छु भन्नुभएको छ। भन्दा यसरी हेर्दा उहाँका तर्फबाट चीन सरकारसँग उसै पनि कुरा गरिराख्नु भएको थियो। प्रधानमन्त्रीको हैसियतले कुरा गर्दा झन् बढी इफेक्टिभ हुन्छ र नाका खुल्छ। अब हामी आफैले सोचिराखेको कुरा चाहिँ एउटा भव्य समारोहका बीचबाट तातोपानीमै, लिपिङमै, मितेरी पुलमै एउटा समारोह गरेर खोलौँ भन्नेमा मानसिक रूपमा हामी त्यो तयारीमा छौँ र त्यो प्रस्ताव हामीले चाइनिजहरूलाई गरेका पनि छौँ। अब यो तीव्रताका साथ यो लबिङलाई बढाउँछौँ र यथाशक्य चाँडो आयात निर्यात र मानव आवत जावत हुने गरिकन तातोपानी नाका खोल्ने गरिकन सोध्छौँ। जस्तो विपदको कुरामा पनि हाम्रो त सिन्धुपाल्चोक र तपाईँको क्षेत्र धेरै विपदमा परेको क्षेत्र हो। त्यसका लागि चाहिँ अब तपाईँले यहाँ सदनमा आवाज उठाउनेदेखि कानुन बनाउनेदेखि सरकारसँग लबिङ गर्ने, किनभने तपाईँको पार्टी सरकारको नेतृत्वमा छ र त्यो सरकारकोबाट तपाईँले जनताका लागि लान सक्ने चिजहरू धेरै हुन सक्छन्। त्यो हिसाबले चाहिँ कसरी काम गर्नुहुन्छ? अब अहिले त प्रारम्भिक रूपमा हामी एउटा इन्फर्मेसन लिँदैछौँ। राज्यका विङ्सहरूलाई ओभरट्याक गर्नु हुँदैन। जिल्ला विपद व्यवस्थापन समिति छ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा, त्यसैलाई ज्यादा कार्यकारी र क्रियाशील गर्नुपर्छ। स्थानीय विपद व्यवस्थापन समितिहरू छ स्थानीय सरकारका प्रमुखहरूको नेतृत्वमा। केन्द्रमा यो राष्ट्रिय विपद व्यवस्थापन न्यूनीकरण प्राधिकरण छ, त्यसमार्फत विज्ञ विशेषज्ञहरूको समेत मद्दत लिएर अब तातोपानी भोटेकोशी क्षेत्रमा एक खालको विपद छ, जुगलतिर जाँदाखेरि अर्को प्रकृतिको छ भन्दा यसका बारेमा पहिचान गर्ने र दुईटा कुरा, एउटा अहिले विपदबाट भएका क्षतिग्रस्त भएका चाहिँ बस्तीहरू र नागरिकहरूका बारेमा एउटा सोच्ने, दोस्रो विपदको पूर्व तयारी र पूर्व व्यवस्थापन गर्नुपर्ने कुरा। हामी कहाँ मानौँ एउटा पहिरो लाएर घर पुरिन्छ, त्यसपछि त्रिपाल किन्नका लागि चाहिँ सार्वजनिक खरिद ऐनले 35 दिनभन्दा अगाडिको सूचना ननिकालिकन पाइँदैन, अनि उता घर लडिसकेपछि त्रिपाल खरिदको प्रक्रिया सुरु हुन्छ। चन्द्रशमशेरको कथा हैन, यस्तो प्रकारको चाहिँ हाम्रो चलन छ भन्दा यसलाई अन्त्य गरेर पूर्व तयारी गर्ने, अब चाहिने आधारभूत सामग्रीहरूको चाहिँ भण्डारण गर्ने, सामान्यतः नदीका बहावहरू बढ्ने ठाउँमा चाहिँ साइरन जडन गर्न सकियो भने पनि माथिल्लो तटीय क्षेत्रबाट चाहिँ मतलब बाढी आउन थाल्यो भने तल्लो तटीय क्षेत्रलाई त पूर्व सूचना हुन्छ भन्दा सामान्य कुराहरू, यस्तो गर्न सकिने सामान्य कुराहरू पनि हामीले गर्न सकेका छैनौँ भन्दा साना साना कुराहरूबाट काम सुरु गर्ने, बढी नै रिस्क जोनमा भएकाहरू विज्ञहरूले त भनिराख्नु भएकै छ, रिस्क जोनमा भएका कुराहरूलाई सिरियसली लिएर त्यसलाई व्यवस्थापन गर्ने। जस्तो जुरेकै कुरा भू संरक्षणको कार्यालयले अध्ययन गरेर एउटा प्रतिवेदन दिएको रहेछ, यो जति पनि बेला चाहिँ एउटा डिजास्टर आउन सक्छ यहाँ भनेर, त्यसलाई हामी कसैले सुनेनौँ। नसुन्दाको त्यति ठुलो विपत्ति हामीले बिहोर्न पर्यो भन्दा विज्ञ विशेषज्ञहरू लगाएर जोखिमका चाहिँ जोनमा भएका बस्तीहरूका बारेमा अध्ययन गर्ने, उहाँहरूले के प्रतिवेदन दिनुहुन्छ त्यसको लागि आवश्यक परे कानुनै संशोधन गरेर कानुनै व्यवस्था गरेर चाहिँ व्यवस्थापन गर्ने गरी सोच्नुपर्छ। त्यो दिशामा म संयोजनकारी भूमिका, अघि नै मैले भने स्थानीय तहहरूमा स्थानीय विपद व्यवस्थापन समितिहरू छन्, जिल्लामा जाँदा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला विपद व्यवस्थापन समिति छ र माथि आउँदा राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण छ भन्दा यी विङ्सहरूलाई सक्रिय बनाएर र हामीले गर्नुपर्ने सिन्धुपाल्चोकको बारेमा हामीले गर्नुपर्ने जे कुराहरू आउँछन् त्यसमा कानुन संशोधन गर्न पर्यो भने प्रक्रिया मार्फत कानुनको व्यवस्था गरेर भए पनि व्यवस्थापन गर्नुपर्छ। म त्यो दिशातिर क्रियाकार्यमै छु। जस्तो अब फेरि हामी अलिकति सांसदको कुरा गरौँ। जस्तो फर्क अधिकांश नयाँ सांसदहरू आउने सांसदहरूले चाहिँ र केही पुराना सांसदहरू पनि संसदमा आउने हाजिर गर्ने हिँड्ने चलन धेरै बढेको छ। तपाईँ आफूलाई चाहिँ त्यो चिजबाट टाढा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले त्यसका लागि चाहिँ जस्तो संसदमा हुने छलफल, समितिहरूमा हुने छलफलमा सक्रिय भाग लिनका लागि आफूलाई मेन्टल्ली अरू तयारी कतिको गर्नुभएको छ? मैले निर्वाचन जितेपछि आफ्नै क्षेत्रको एउटा धन्यवाद दिने कार्यक्रममा भनेको थिएँ, भत्ता खाने मात्रै सांसद चाहिँ हुन्न, भत्ता खाने मात्रै सांसद भयो भने म बरु बिचैमा राजीनामा दिएर हिँड्छु भनेको थिएँ। त्यो मैले कुनै इमोसनल्ली भनेको होइन, समयमै पुग्ने, समय अवधिभर बस्ने।
त्यो कुरामा अहिले जतिवटा सदनमा मैले भाग लिएँ त्यो गरेकै छु। भोलि विशिष्ट परिस्थितिदेखि बाहेक मानौँ पूर्व निर्धारित कार्यक्रमहरू भएर विशिष्ट पर्ने भयो भने त्यसलाई अपवाद छोडौँ। बाँकी संसद चलेको दिन सकेसम्म म संसद छोड्दिनँ र संसदमा पुगेपछि हाजिर गरेर मात्रै हिँड्ने चाहिँ परिपाटीको म अन्त्य गर्छु। मैले भने बरु बिहान बेलुका अलि बढी खटेर समय व्यवस्थापन गरेर के गरेर हुनसक्छ व्यवस्थापन गर्छु। किनभने त्यति चिज गरेर मात्रै नैतिक बल राख्न सकिन्छ र त्यति नैतिक बल आफूसँग भयो भने भोलि समिति उपसमितिहरूमा सदनमा चाहिँ आफूले सशक्त ढङ्गले आवाज घन्काउन सकिन्छ। त्यस अर्थमा समयमा पुग्ने, समय अवधिभर सदनमा चाहिँ सक्रियतापूर्वक भाग लिने कुरामा मेरो यो सार्वजनिक रूपमा अहिले मात्रै होइन, मैले पहिलेदेखि प्रतिबद्धता व्यक्त गरेको छु। निर्वाचनका दौरानमा पनि भनेको थिएँ सक्रिय सांसदको भूमिका खेल्छु भनेर। त्यसकारण त्यो शब्द सम्झिँदै सक्रिय सांसदको भूमिका खेल्ने भनेको समयमै पुग्ने, समय अवधिभर बस्ने, सबैका कुराहरू गम्भीरतापूर्वक सुन्ने, टिप्ने र त्यसबाट अनुभव हासिल गर्ने र फेरि गएर बाँकी अरू थप अध्ययन खोज गर्ने, आफ्नो चाहिँ चेतना र आफ्नो ज्ञानको आयतनलाई बढाउने, ज्ञानको आयतनका आधारमा फेरि सदनमा गएर बहस गर्ने, यो प्रक्रियामा म तपाईँको चाहिँ यो लोकप्रिय च्यानल मार्फत भन्न चाहन्छु, मलाई एउटा सक्रिय सांसदका रूपमा नेपाली जनताले पाउनुहुनेछ। म त्यसमा फेरि पनि कमिटमेन्टलाई दोहोऱ्याउन चाहन्छु। जस्तो तपाईँलाई हामी अन्तिम क्वेसनतिर छौँ। जस्तो तपाईँ आगामी 4 वर्ष 5 वर्ष तपाईँले संसदको रूपमा भूमिका खेलिराख्दा आफूलाई कुन रूपमा त्यहाँबाट निकाल्नुहुन्छ भन्ने आफूले कुन योजना बनाउनुपर्छ? म निस्किँदाखेरि यो सांसदको रूपमा रहन सकेँ भन्ने आफूले कस्तो सांसद बनाउनु हुन्छ भन्ने भूमिका सोचिराख्नुपर्छ र आगामी निर्वाचनको तयारी पनि तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न, के छ? 5 वर्षपछिका समग्र घटनाक्रमहरू त हेर्दै जाउँ होइन। अब अहिले नै उठ्ने नउठ्ने कुराको फैसला गर्ने बेला भएको छैन र त्यो अहिले प्राथमिकताको कुरा पनि छैन। जहाँसम्म यो छ, मैले भने सदनमा एउटा सक्रिय क्रियाशील र त्यो भौतिक मात्रै होइन मानसिक हिसाबले समेत सक्रिय प्रकारको रचनात्मक, सृजनात्मक र खोजमूलक तरिकाका साथ सक्रिय सांसदका रूपमा चाहिँ मैले भूमिका निर्वाह गर्नुपर्छ भन्ने म मानसिक रूपमा चाहिँ तयार भएको छु। त्यही अनुसार खोजमूलक, रचनात्मक, सृजनात्मक ज्ञानको आयतनलाई वृद्धि गरेर बढाएर सबैका योग्यता, दक्षताहरू र क्षमताहरूलाई जोडेर एउटा प्रतिनिधि त हो म। त्यसकारण प्रतिनिधिका रूपमा त्यहाँ भूमिका खेल्ने, सबैका योग्यताहरू त्यो निर्वाचन क्षेत्रका र त्यो निर्वाचन क्षेत्रभन्दा बाहिरका देशैभरिका, देशबाहिर रहेका सबै महानुभावहरूका चाहिँ अनुभवहरू, योग्यताहरू, दक्षताहरूलाई चाहिँ लिने र त्यहाँ एउटा प्रतिनिधिका रूपमा चाहिँ सदनभित्र बहस गर्ने, उपस्थिति जनाउने। त्यो अनुसार चाहिँ त्यहाँ त एउटा प्रकारको रिहर्सल हुन्छ। बाँकी त धेरै बाहिर योग्यता, दक्षता, क्षमता भएका महानुभावहरूसँग अन्तर्क्रिया गर्ने, विभिन्न चाहिँ सोसल साइट र अरू चाहिँ सामग्रीहरू मार्फत अध्ययन गर्ने, खोज गर्ने र ज्ञान हासिल गर्ने, त्यसका आधारमा त्यहाँ सक्रिय भएर काम गर्ने। त्यसैलाई मैले सृजनात्मक र सक्रिय भनेको छु। सक्रिय एउटा सांसदको रूपमा 5 वर्ष चाहिँ रहिरहने र 5 वर्षबाट यो सदनबाट बिदा भएर जाँदै गर्दा मतलब आफैलाई सन्तोष हुने गरिकन काम गर्नुपर्छ भन्ने छ। बाँकी अरू त कर्म गर्दै जाउँ। जस्तो तपाईँलाई मेरो अन्तिम क्वेसन, हामीले विगतमा देख्दै आएका सांसदहरूलाई देख्दा अधिकांश सांसदहरू चाहिँ सत्ता पक्ष भने आफ्नो पार्टी सरकारमा गयो भने सरकारले गरेका गलत कामहरूको आलोचना गर्न नसक्ने देखिराखेको छ। तपाईँ आफ्नो सरकारले गरेका कामहरूको आलोचना संसदमा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्छु र गर्छु पनि। तर यसको मतलब पपुलिस्ट हुने उद्देश्य चाहिँ म राख्दिनँ। त्यो सन्दर्भमा आफ्नै पार्टीका नेता र आफ्नै पार्टीका प्रति चाहिँ धारे हात लगाएर सरापेर एकछिन मिडिया कभरेज हुने, पपुलिस्ट हुने जे चिज छ त्यो ट्रेन्डबाट मुक्त भएर पार्टीभित्र उठाउनु पर्ने कुरा म पार्टीमै उठाउँछु, पार्टीको केन्द्रीय जिम्मेवारीमा पनि छु। संसदीय दलमा उठाउनु पर्ने कुरा संसदीय दलमै उठाउँछु र सदनमा उठाउन पर्ने कुरा सदनमै उठाउँछु। र यसको बारेमा कुन विषय उठाउँदा बढी ज्यादा प्रभावकारी हुने हो, सार्थक हुने हो, त्यो कुरा चाहिँ ख्याल ध्यान राखेर सोच विचार गरेर मात्रै गर्छु। त्यसो गर्दा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीको म केन्द्रीय निकायको जिम्मेवारीमा छु। पार्टीभित्र उठाउनु पर्ने कुरा म त्यहाँ उठाउँछु। संसदीय दलमा बहस गर्नुपर्ने कुरा त्यहाँ गर्छु, सदनमा गर्नुपर्ने कुरा सदनमा गर्छु। तर अब व्हिप लाग्ने, अरू मर्यादामा बस्नुपर्ने, नैतिक हिसाबले चाहिँ अलि मतलब अनुशासित हुनुपर्ने जस्ता कुराहरूलाई विचार गर्दै तर फेरि
प्रभावकारी ढङ्गले जायज र न्यायिक कुराहरूका बारेमा फेरि म दलको घेराभित्र मात्रै सीमित हुँदिनँ, माथि उठेरै राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर कुरा गर्दाखेरि फेरि पार्टीकै बारेमा कतिपय आलोचना गर्नुपर्ने भयो भने नि आलोचना गर्न म तयार छु। विरोध गर्ने, ध्वंस गर्ने त्यो लाइनमा चाहिँ म छैन। तर पार्टी र आफ्नै पार्टीको नेतृत्वमा भएको सरकारको आलोचना गर्न चाहिँ म तयार छु। सृजनात्मक रचनात्मक भएर विरोध गर्ने ध्वंस गर्ने चाहिँ होइन कि रचनात्मक सृजनात्मक आलोचना सम्माननीय प्रधानमन्त्रीजीको नि गर्छु, आफ्नै दलको नि गर्छु, सबैको नि गर्छु। किनभने त्यो सदन भनेको त्यही हो नि, बहस गर्ने हो, त्यहाँ आलोचना गर्ने हो, सुझावहरू दिने हो, टिप्पणी गर्ने हो। तर अब खराब नियतका साथ मिडिया कभरेज हुने चाहिँ इन्टेन्सनबाट चाहिँ अभिप्रेरित भएर फेरि पपुलिस्ट हुने चाहिँ भूत चढेर अन्टसन्ट गर्नेतिर चाहिँ म जाँदिनँ। हुन्छ, नेपाल लाइभको समय संवादमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी नयाँ सांसदको श्रृङ्खलामा फेरि अरू थप नयाँ सांसदहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूको संसदीय अभ्यास, उहाँहरूले गर्ने संसदीय अभ्यास र उहाँहरूले आगामी संसदका लागि खेल्ने भूमिकाको बारेमा उहाँहरूसँग कुराकानी गर्नेछौँ। धन्यवाद। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।